सो गाइस हजुरहरुलाई पोको एक्स सिरीजको बारेमा त थाहा नै छ केही समय अगाडि चाहिँ पोको एक्स थ्री चाहिँ नेपाली बजारमा लन्च भएको थियो र भर्खरै मात्र पोको एक्स थ्री प्रो पनि नेपाली बजारमा लन्च भएको छ गेमिङका लागि एकदमै बवाल स्मार्टफोन रहेका थिए जुन प्राइस सेगमेन्टमा नेपाली बजारमा लन्च भएका थिए त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै धुम नै मचाइरहेका छन् एकदमै बवाल स्मार्टफोन रहेका छन् र पोको एक्स सिरीज मध्येमा चाहिँ अर्को एउटा नयाँ स्मार्टफोन देख्न मिल्दैछ जो पोको एक्स थ्री जिटी नामले चाहिँ हामीले देख्न मिल्दैछ यो पनि गेमिङका लागि एकदमै बवाल स्मार्टफोन हुनेवाला छ सो आज यसैको बारेमा कुरा गर्नेछु के फिचर स्पेसिफिकेसन देख्न सकिनेछ र हाम्रो नेपाली बजारमा चाहिँ यो स्मार्टफोनलाई कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला र यदि आजको भिडियो चाहिँ हजुरलाई मन पऱ्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र हजुरहरूलाई याद छ भने केही समय अगाडि चाहिँ चाइनामा रेडमी नोट 10 5G र रेडमी नोट 10 प्रो 5G चाहिँ लन्च भएको थियो रेडमी नोट 10 5G चाहिँ रिब्रान्ड गरेर पोको M3 प्रो नामले चाहिँ लन्च गरिसकेको छ अलरेडी ग्लोबल मार्केटमा र रेडमी नोट 10 प्रो 5G चाहिँ रिब्रान्ड गरेर पोको X3 GT नामले चाहिँ हामीले देख्न मिल्दैछ सो यसैको बारेमा आज कुरा गर्नेछु र यसको ओभरअलमा कुरा गर्ने हो भने चाहिँ 6.6 इन्चको फुल एचडी प्लस आइपिएस एलसिडी डिस्प्ले देख्न मिल्दैछ जसमा चाहिँ 120Hz हाई रिफ्रेस रेट देख्न सकिन्छ ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बबाल देख्न सकिन्छ एचडिआर 10 प्लसको सपोर्ट देख्न सकिन्छ कोर्निङ गोरिला ग्लास 5 चाहिँ प्रोटेक्सन देख्न सकिन्छ ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी प्राइसिङलाई हेर्ने भने एकदमै बबाल नै देख्न सकिन्छ पछाडिपट्टिको डिजाइन चाहिँ पोली कार्बोनेटले गरिएको छ र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ जो एमआईयुआई 12 आउट अफ द बक्स एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै बबाल नै देख्न सकिन्छ हजुरहरूलाई थाहा नै छ हामीले पोको स्मार्टफोनमा भने एकदमै कम एड र ब्लुटर चाहिँ देख्न मिल्छ जो एकदमै कमालको कुरा पनि हुन जान्छ मिडिया टेकको डायमन्ड सिटी 1100 एसओसी चिपसेट प्रोसेसर देख्न सकिन्छ जसमा चाहिँ 5G सपोर्ट पनि रहेको छ गेमिङका लागि पनि एकदमै बवाल देख्न सकिन्छ जो 6 नेनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा बनेको छ हिटिङ इस्यु पनि एकदमै कम देख्न सकिन्छ पावर एफिसियन्सी एकदमै बवाल देख्न सकिन्छ कर्टेक्स A78 अक्टाकोर सिपियु देख्न सकिन्छ भने माली G77 MC9 जिपियुका साथ देख्न सकिन्छ र क्यामेराको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि 3 क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर वा माइक्रो सेन्सर मध्ये कुनै एउटा सेन्सर चाहिँ हामीले देख्न सकिनेछ र यसको जुन अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ आइएसओको चाहिँ सपोर्ट रहेको छ जो एकदमै कमालको कुरा पनि रहेको छ अरू फिचरहरूको बारेमा कुरा गर्ने हो र क्यामेरा फिचरहरू क्यामेरा सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने यसमा साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ फेस अनलक सेन्सर देख्न सकिन्छ 3.5mmको हेडफोन ज्याक देख्न सकिन्छ आयर ब्लास्टरको सपोर्ट रहेको छ डुअल स्टिरियो स्पिकरको सपोर्ट रहेको छ प्रोक्सिमेटी सेन्सर देख्न सकिन्छ गायरोस्कोप देख्न सकिन्छ अरू सानातिना फिचरहरू सबै हामीले यसमा देख्न सकिन्छ र ब्याट्रीको कुरा गर्ने हो भने 5000mAh ब्याट्री देख्न सकिन्छ 67W फास्ट चार्जर युएसबी टाइप सी पोर्ट देख्न सकिन्छ ब्याट्री ब्याकअप पनि हामीले एकदमै कमालको देख्न सकिन्छ इन्ट्रेस्टिङ कुरा भनेको यसमा हामीले 67W फास्ट चार्जर देख्न मिल्छ जो एकदमै कमालको कुरा पनि हुन जान्छ र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ चाइनामा 2 भेरिएन्टमा चाहिँ देख्न मिलेको थियो र हामीले पनि 2 भेरिएन्टमा देख्न मिल्नेछ जो 6GB + 128GB र 8GB + 256GB स्टोरेजवाला चाहिँ देख्न मिल्नेछ र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ यो एउटा लिक्स र रुमरहरू मात्र रहेको छ र यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट भने हामीले अन्डर 35,000 नै देख्न मिल्नेछ भने यसको जुन हायर भेरिएन्ट रहेको छ अन्डर 40,000 चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ अब हेरौँ हाम्रो नेपाली बजारमा कहिलेसम्म लन्च हुन्छ र के कति प्राइसमा चाहिँ लन्च हुन्छ जुन बेला लन्च हुन्छ त्यो बेलामा चाहिँ यसको प्राइसको बारेमा र यसको डेडिकेटेड भिडियो बनाएर चाहिँ हामी डिस्कस गर्नेछौँ सो गाइज यही थियो पोको X3 GT को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने हजुरहरूलाई थाहा नै छ पोको एक्स सिरिज चाहिँ एकदमै पावरफुल नै रहने गर्छन् गेमिङका लागि एकदमै बवाल स्मार्टफोन हुन्छन् प्राइसिङलाई हेर्ने हो भने जुन प्राइस सेगमेन्टमा नेपाली बजारमा लन्च हुन्छन् जहाँ पनि लन्च हुन्छन् एकदमै कमालका स्मार्टफोन रहन्छन् एकदमै पावरफुल गेमिङ पर्फर्मेन्स चाहिँ देख्न मिल्छ र पोको X3 GT पनि त्यस्तै एकदमै कमालको गेमिङ पर्फर्मेन्स चाहिँ हामीले देख्न मिल्नेछ र हजुरहरू भने पोको X3 GT लिएर कति एक्साइटेड हुनुहुन्छ र पोको X3 GT चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ त्यो भने कमेन्ट गर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ